नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरु धेरै जनाले वेट गरिरहेको स्मार्टफोन टेक्नो पोवा 2 चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। तर जुन प्राइसको हामीले एक्सपेक्ट गरेका थियौं त्यो भन्दा अलिकति बढी प्राइसमा चाहिँ लन्च भएको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र यो स्मार्टफोनलाई हजुरहरुले कहाँदेखि पर्चेज गर्न सक्नुहुनेछ र हजुरहरुको लागि यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो पोवा 2 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.95 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 60 हर्ट्ज का साथ देख्न मिल्छ भने 480 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ फुल प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने आजभोलि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले सुपर एमुलेट डिस्प्ले फुल एचडी प्लस रेजुलेसन का साथ पनि देख्न मिलिसकेका छन् भनेपछि यो चाहिँ अलिकति डिसेन्ट वाला चाहिँ मान्न सकिन्छ। हामीले यसमा चाहिँ वाइड 1 L3 को चाहिँ सपोर्ट देख्न मिल्छ। यो कुराले पनि अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। यदि यसमा चाहिँ हामीले वाइड 1 L1 को चाहिँ सर्टिफिकेसन मिलेको भए चाहिँ एकदमै राम्रो चाहिँ हुन्थ्यो। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ iOS 7.6 का साथ। यसको युआई पनि राम्रै हुन्छ, अलिकति बडी चाहिँ यसको एड र ब्लुटुथ चाहिँ अलिकति बडी देख्न मिल्छ, तर हजुरहरुले त्यसलाई मजाले कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको हेलियो G85 वाला प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। यसको सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने 2 कोर कर्टेक्स A75 र 6 कोर कर्टेक्स A55 को चाहिँ सीपीयू देख्न मिल्छ भने माली G52 MC2 को चाहिँ जीपीयू देख्न मिल्छ। LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि राम्रै देख्न मिल्नेछ। भने यसको प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्स को बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा हामीले देख्न मिलेको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ राम्रै मान्न सकिन्छ। त्यस्तो बब्बाल चाहिँ छैन, किनभने जुन प्राइसको हामीले एक्सपेक्ट गरेका थियौं त्यो भन्दा अलिकति महँगो प्राइसमा चाहिँ लन्च भएको छ। अहिले प्राइसको बारेमा त हामी लास्टमा पनि कुरा गर्ने छौं र क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्दैछ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सल, सेकेन्ड, थर्ड र फोर्थ क्यामेरा भने हामीले 22 मेगापिक्सल का देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सल को देख्न मिल्छ। पछाडिबाट भने हामीले 2K भिडियो रेकर्ड गर्न सकिन्छ 30 fps मा। अगाडिबाट भने हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिसेन्ट खालको मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने हामीले यसमा पनि त्यही साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने त्यही प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरु सानातिना फिचर सेन्सरहरु मजाले देख्न मिल्छ। यसमा चाहिँ हामीले डेडिकेटेड माइक्रो एसडी कार्ड को पनि सपोर्ट देख्न मिल्छ। यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको यसको ब्याट्री नै रहेको छ। 7000 mAh को ब्याट्री देख्न मिल्दैछ। 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप त एकदमै बब्बाल देख्न मिल्नेछ, तर यसको चार्जरलाई भने अपग्रेड गरेको भए चाहिँ एकदमै राम्रो मान्न सकिन्थ्यो। 18 वाट को चार्जरबाट 7000 mAh को ब्याट्रीलाई चार्जिङ गर्नको लागि चाहिँ लगभग हामीले 3 घण्टा चाहिँ लाग्न सक्छ। ब्याट्री ब्याकअप चाहिँ बब्बाल देख्न मिल्छ। हामीले 2-3 दिनसम्म यदि नर्मल युज गर्नुहुन्छ भने 3 दिनको ब्याट्री ब्याकअप र यदि हेभी युज गर्नुहुन्छ भने मजाले पनि 2 दिनको ब्याट्री ब्याकअप चाहिँ हजुरहरुले यसमा देख्न मिल्नेछ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा चाहिँ 6GB प्लस 128GB वाला चाहिँ लन्च भएको छ, जसको प्राइस भने 233990 रुपीसमा चाहिँ लन्च भएको छ। सो गाइस, यही थियो टेक्नो पोवा 2 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मैले चाहिँ यो स्मार्टफोनको एक्सपेक्टेड प्राइस चाहिँ 18 देखि 20000 को चाहिँ गरेको थिए, तर पनि 4000 महँगोमा चाहिँ लन्च भएको छ। तर पनि त्यो प्राइस सेगमेन्टमा पनि यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन। ओभरअलमा यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने 7000 mAh को ब्याट्री देख्न मिल्दैछ। डिस्प्ले पनि अलिकति ठूलो रहेको छ। यदि हजुरहरु अनलाइन क्लासेसका लागि एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने एउटा अप्सन पनि रहेको छ। गेमिङ परफर्मेन्स पनि राम्रै देख्न मिल्नेछ। यही प्राइसमा चाहिँ हजुरहरुले Redmi Note 10 पनि पाउनुहुन्छ। त्यसमा चाहिँ अलिकति बेटर गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्नेछ। त्यसमा सुपर एमुलेट डिस्प्ले पनि देख्न मिल्छ। यदि
हजुरहरूलाई चाहिँ अलिकति ठुलो डिस्प्ले भएको धेरै ब्याट्री ब्याकअप भएको स्मार्टफोन चाहिन्छ भने यसमा जान सक्नुहुन्छ नत्र भने ओभरअलमा गेमिङ पर्फर्मेन्स अलिकति बेटर भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने Redmi Note 10 मा पनि जान सक्नुहुन्छ एकदमै कमालको स्मार्टफोन रहेको छ सेम प्राइसमा हजुरले Poco M3 Pro 5G पनि पाउन सक्नुहुन्छ तीनवटा स्मार्टफोन चाहिँ एउटै प्राइसमा रहेका छन् तर यो स्मार्टफोन चाहिँ 21-22 हजार सम्म लन्च भएको भए पनि एकदमै बब्बाल चाहिँ मान्न सकिन्थ्यो सो हजुरहरूलाई भने यो स्मार्टफोनको प्राइस कतिको चित्त बुझेको छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ